अब खास गरी मनसुन नेपालमा भित्रिने समय र बाहिरिने समय अब खास जुनमा भित्रिने र अब अक्टोबरमा बाहिरिने अहिले टेन्डेन्स देखिएको छ। यद्यपि चाहिँ यो सेप्टेम्बर 23मा बाहिरिनुपर्ने मनसुन हो, अहिले केही वर्षदेखि यो सिफ्ट हुँदै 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 गएर नेपालले चाहिँ अक्टोबर 2 चाहिँ बाहिरिने मिति तोकेको छ र यस वर्ष चाहिँ 8 लगभग 7 ढिला गरी बाहिरियो नेपालबाट। मनसुन बाहिरिने प्रक्रिया भनेको चाहिँ अब यो साउथ वेस्टर्ली मनसुन भन्छ, नेपाल हुँदै भारतको विभिन्न क्षेत्र हुँदै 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 गएर चाहिँ अब भारतको साउथमा गएर चाहिँ त्यो टुङ्गिएर समुद्रमा जान्छ। तर यहाँ भइदियो के इन्ट्रेस्टिङ भनेपछि त्यसपछि त्यो बाहिरिँदै जाँदाखेरि चाहिँ बे अफ बङ्गालमा यो बङ्गालको खाडीमा एक खालको न्यूनचापीय अवस्था उत्पन्न भयो साइन्सको कुरा गर्दा, र अफगानिस्तानको माथि र त्यो आसपास क्षेत्रमा चाहिँ यो पश्चिमी वायुको प्रभाव विकसित भयो र त्यो पश्चिम वायुको प्रभाव यति विकसित सुरुमा अलिअलि विकसित भयो र यसले यस्तो खालको जोखिम ल्याउँछ भन्ने थिएन, तर त्यो ड्रास्टिकली बढेर गयो र त्यो दुबईको चाहिँ इन्ट्रेक्सन भयो, दुबईको चाहिँ अब भनौँ न एकासमा ठोकियो वायु र त्यसले गर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र चाहिँ बढी प्रभावित भयो। यद्यपि चाहिँ अब मेलम्चीमै भन्ने हो भनेपछि अहिले भर्खरै सामाजिक सञ्जालमा हेर्दाखेरि त्यहाँ फेरि बाढी आएर जुन अस्थायी पुल बनाएको थियो त्यो सबै अस्थायी पुल पनि हिजो अस्तिको बाढीले बगाइदियो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र पूर्वदेखि पश्चिमसम्म धान भित्र्याउने समयमा अहिले धानको सबै धान पल्टेको, धान ढलेको र त्यसले पनि किसानहरूलाई चाहिँ धेरै मार्का भएको पनि सुन्नमा आएको छ र यो क्षति चाहिँ धेरै बढ्नेवाला देखिन्छ। भने अहिले सुदूरपश्चिममा अब भारतले रेड अलर्ट जारी गर्यो, उत्तर प्रदेश उत्तराखण्ड क्षेत्रमा यहाँ धेरै नै पानी पर्छ भनेर जारी गरेको छ र आजसम्मको खास गरेर यो अक्टोबर 18 दिनमा कुरा गर्दै गर्दाखेरि त्यहाँ आज 200 मिलिमिटर भन्दा बढी वर्षा हुने भन्ने आकलन गरिएको छ र डडेलधुरामा हेर्दाखेरि चाहिँ 179 मिलिमिटर वर्षा 24 घन्टामा भइसकेको अवस्था छ भनेपछि त्यो आकलनसँग मिल्दो छ। भनौँ डन्द्राको धेरै ठाउँमा र सुदूरपश्चिमको धेरै ठाउँमा हिजोदेखि हावाहुरी र पानी पर्यो र त्यो पश्चिम वायुको प्रभावले आयो, पश्चिममा पश्चिम वायुको प्रभावले आयो तर बे बङ्गाल र त्यसको आपसी टक्रावले उब्जिएको नयाँ हो। तर यो अब जलवायु परिवर्तनसँगै जोडिन्छ फेरि, किन भन्दाखेरि एउटा वायुको जुन हाम्रो चाहिँ नियमित प्रक्रिया हो बाहिरिने, त्यो समुद्रतिर जाने, त्यो गइरहेछ, त्यो गएकै हो, त्यो फर्केको होइन, मनसुन बाहिरिएकै हो, यो नयाँ सिस्टममा आएर यस्तो खालको हानि नोक्सानी गर्यो र यसले यो खतरनाक किन हुन्छ भनेपछि मान्छेले जब बर्खा गइसक्यो मनसुन गइसक्यो भनेर बुझ्छ अनि त्यसपछि हाम्रो मुभमेन्ट पनि त्यो अनुसार बढ्छ, त्यो मुभमेन्ट बढ्दाखेरि चाहिँ जब यस्तो खालको नयाँ सिस्टम विकसित हुन्छ त्यो नयाँ सिस्टमले चाहिँ मान्छेको आकलनभन्दा बाहिर गएर आउने हुनाले यसले हानि नोक्सानी अझ बढी गर्ने र बढी गरेको अवस्था पनि छ। यो एउटा महत्त्वपूर्ण विषय छ, जलवायु यो मौसमजन्य विपदको पूर्व सूचना प्रणालीलाई हामीले पहिला देशले नै कति महत्त्व दियो, योजनामा राख्दाखेरि चाहिँ कति बजेट यसको लागि अलोकेट गर्यो राष्ट्रले भन्ने कुरा जहिले पनि एक खालको बहसको विषय र त्यो गुनासोहरू पनि सम्बन्धित निकायमा पनि सुनिन्छ। दोस्रो त्यहाँको भनौँ न अहिले नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि जल तथा मौसम विज्ञान विभागको संरचनागत अवस्था हेर्ने हो भनेपछि सबै देशभरि सबै 7 प्रदेशमा छैन, केही ठाउँमा तल बेसिन अफिस छन् र केन्द्रमा केन्द्रीय अफिस छ र उहाँहरूले यो खास गरेर तापक्रम र पानीको पूर्व सूचना 3 खास गरेर जारी गर्नुहुन्छ र त्यो समुदायसम्म पुग्ने मेकानिजमको लागि मैले अघि भने जुन हाम्रो स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्र छन् त्योसँग जोडिनौँ भने अर्थात् यसलाई चाहिँ समुदायसम्म पुगाउने हामीले मेकानिजमलाई विस्तार गर्न सकेनौँ भने त्यो वेबमा सबैको एक्सेस हुँदैन, सबैसँग मोबाइल फोन हुँदैन, सबैले चाहिँ टिभी हेर्दैन, सबैले चाहिँ त्यो सूचना प्राप्त गरेको हुँदैन। त्यही हुनाले इम्प्याक्ट बेस्ड फोरकास्टिङमा जाने र गाउँसम्म समुदाय स्तरसम्म यो सूचनाको विस्तार चाहिँ लैजानुपर्छ, जुन अहिले भएको अवस्था छैन भनौँ न, सबै ठाउँ भएको अवस्था छैन। जस्तो हिमाली क्षेत्रमा कति हिउँ पर्दैछ, आज हिउँ पर्दैछ त भन्यो तर कुन कुन ठाउँमा कति हिउँ पर्दैछ भन्ने आकलन हामीसँग छैन र हामी भन्न पनि सक्दैनौँ कति हिउँ पऱ्यो भनेर, र
कुन ठाउँमा कति हुँ पग्ल्यो भनेर पनि हामी भन्न सक्ने अवस्थामा छैनौँ. त्यो साइन्स पनि हामीले नेपालले आफैले त्यसमा काम गर्न सकेको अवस्था छैन. भनेपछि अब सबै नदी प्रणालीमा हाम्रो के छ भनेपछि केही नदी प्रणाली त अब हाम्रो कति पानी छ र त्यो पानीको लेभल कति बढ्यो भनेर चाहिँ हाम्रो केही हाइड्रोलोजिकल स्टेसनहरू छन्. तर कतिपय ठाउँमा खहरी खोला छन् र खहरी खोलामा आकस्मिक बाढी आउँछ र त्यो आकस्मिक बाढीको चाहिँ पूर्व सूचना त हामीसँग छँदै छैन. भनेपछि त्यो आकस्मिक बाढीको पूर्व सूचनाको विस्तार अनि त्यसपछि हाम्रो नदी प्रणालीहरू जुन हिमाली नदी प्रणाली छन् त्यसमा पनि सबै ठाउँमा यो पानीको बहावलाई नाप्ने संयन्त्रको विकास र विस्तार र त्यसपछि त्यसलाई चाहिँ अब रेडियो टिभी तपाईँ जस्तो मिडियाबाट चाहिँ यसलाई चाहिँ प्रवाह गर्ने र यसलाई चाहिँ स्पेस दिने कुरा पनि हामीले सबै क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ देखिन्छ. पूर्व सूचना प्रणालीको विकास हाम्रो नभएको होइन भएको छ तर अब त्यसलाई चाहिँ प्रभावमा आधारित बनाएर लैजाने र समुदायसम्म सूचनाको प्रभावमा चाहिँ अझै धेरै काम गर्नुपर्ने देखिन्छ. त्यसको लागि भनेको 753 जुन स्थानीय निकाय छन् त्यहाँ चाहिँ तपाईँको स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा के अरे हाम्रो एनमै उल्लेख छ. भनेपछि त्यो आपतकालीन केन्द्रहरू सबै ठाउँमा बनेको अवस्था छैन. बनेको भए पनि त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने देखिएको छ त्यो त्यो निकायहरूको. भनेपछि कुन ठाउँमा कति पानी पर्दैछ भन्ने कुरा चाहिँ काठमाडौँबाट भनेर मात्रै स्थानीय समुदायले पत्याउँदैनन्. त्यो हुनाले त्यहाँको स्थानीय निकायले नै यति पानी पर्दैछ यो यो नदी प्रणालीमा यति पानी पऱ्यो भनेपछि यो यो नदीमा यति बाढी आउँदैछ भन्ने कुरा त्यहाँको स्थानीय निकायले त्यो सूचना प्रवाह गर्यो भनेपछि त्यो विश्वासिलो पनि हुन्छ र मान्छेले चाहिँ त्यसपछि त्यसलाई रेस्पोन्स पनि गर्छन्. भुटेकेसीको माथि बाढी आयो त्यो जलाधार क्षेत्रमा बाढी आयो भने चाइनाले एउटा सूचना एउटा चिठी दिन्छ यहाँ धेरै पानी परेको छ तपाईँहरू सतर्क रहनुहोस्. त्योभन्दा बाहेकको अरू सूचनाको अन्तर्देशीय भनौँ न त्यो सूचनाको आदान प्रदान छैन. र यहीँनिर हाम्रो भारतमा एकदमै कम्प्रिहेन्सिभ रडार सिस्टम छ सबैतिर चाहिँ कति पानी पर्छ कति बाढी आउँछ यो हिजोकै यो अक्टोबर 18 कुरा गर्ने हो भनेपछि 17-18 सुदूरपश्चिम क्षेत्र को पारी उत्तराखण्ड उत्तर प्रदेशमा यति पानी पर्दैछ भने रेड अलर्ट नै उसले जारी गर्यो. भनेपछि त्यो कम्प्रिहेन्सिभनेस त्यहाँ छ तर त्यो कुरा त्यो सूचना हामीलाई सेयर भएको अवस्था छैन. नेपालले त्यो पाएको अवस्था छैन. भनेपछि नेपालको संयन्त्रले पनि त्यो सूचना पायो भनेपछि नेपालले त्यसलाई आफ्नो समुदायमा परिचालन गर्न सक्ने अवस्था हुन्थ्यो र त्यसलाई गर्थ्यो पनि. तर त्यो एउटा चुनौती हामीले नेपालले नेगोसिएट गर्नुपर्ने नेपालको पोलिटिकल लेभलमा इन्डियन खास गरेर भारत सरकारसँग यता चिन सरकारसँग हामीले राख्नुपर्ने विषय भनेको नै ट्रान्सबाउन्ड्री इन्फर्मेसन सिस्टमलाई कसरी व्यवस्थित गर्ने कसरी त्यो सूचना पाउने र हामीले कसरी दिने भन्ने कुरा चाहिँ अहिले चुनौती छ र त्यसलाई चाहिँ सहज गर्दै लैजानुपर्छ भन्ने चाहिँ हामी बारम्बार भनिरहेछौँ र यो विषय उठान पनि गरिरहेछौँ.